हिजो देखि जारी भएको थाई काउन्सिलको मिटिङ आज पनि बस्यो। हाम्रो पार्टीको थाई काउन्सिलको बैठक आजको बैठकमा केही ठोस निर्णयहरू भएको छ। म कमरेडहरूलाई साथीहरूलाई जानकारीहरूलाई भन्दछु। आजको बैठकले सम्मेलनको तालिकामा केही ह्याफेर गएको छ। राष्ट्रिय सम्मेलन को होइन, अन्य कामहरूको बारेमा जस्तो नवीकरण पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। टोल सम्मेलन 27 गते कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका गाउँपालिका नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। राष्ट्रिय सम्मेलनको होइन, यो सम्मेलन सम्बन्धी तालिका हेर्नुमा हो। अर्को सङ्गठन सम्बन्धी केही निर्णयहरू भएको छन्। सङ्गठन सम्बन्धीमा निर्णयहरूमा एक नम्बरमा सल्लाहकार 149 को सल्लाहकार समिति बनाइएको छ। ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको छ 99 को। आयोगहरूमा निर्वाचन आयोग पहिले नै थाहा छ तपाईँलाई, हाम्रो अध्यक्ष विष्णु प्रकाश श्रेष्ठको अध्यक्षतामा बनाएकै छ, त्यो हामीले घोषणा गरिसक्यौँ। लेखा समिति 25 को, त्यो पनि 25 को निर्वाचन समिति पनि थाहा छ तपाईँहरूलाई साथीहरूलाई। त्यसपछि पेशल कुमार पोखरेलको संयोजकत्वमा अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग, त्यसै टङ्क राईको अध्यक्षतामा अनुशासन आयोग 25 को, त्यो बनाइएको छ। विशेष समिति, यो भूगोलभन्दा बाहिर काम गर्ने साथीहरूको विशेष कमिटी 175 जनाको बनाइएको छ। यो सङ्गठनसम्म यति भयो। अनि त्यसपछि यो हामीले विभिन्न पार्टी हाम्रो पार्टीमा प्रवेश गरेका को एकको बारेमा पनि छलफल भएको छ। यसमा कार्यदलले एउटा प्रतिवेदन प्रस्तुत गरेका छ। कार्यदलले प्रस्तुत गरेको 45 वटा दलहरूले, विभिन्न साना दलहरूले निर्णय गरेका छन्। 45 वटा दलहरूले गरेको निर्णयअनुसार कार्यदलले गरेको छलफललाई अनुमोदन गरेको छ आजको थाई कमिटीको बैठकले। यदि 3 मुख्य निर्णयहरू भएका छन् आज र अर्को बैठक निरन्तर, यो बैठक निरन्तर चलिरहेछ, अर्को थाई कमिटीको बैठक पर्सि आज 2 गते 4 गते बिहान 8 बजे बस्ने गरी आजको बैठक स्थगित भएको छ।